आज संविधानलाई नै खतरामा पारिएको छ, संविधानलाई नै अपहरित गर्न खोजिएको छ। लोकतन्त्रको एउटा मुटु, नागरिक अधिकारहरूको एउटा रक्षक, आज अदालतमाथि नै आक्रमण भएको छ। अदालतको पारदर्शिता, त्यसको निष्पक्षता, त्यसको गरिमा, त्यसको सम्मानलाई ध्वस्त बनाइँदैछ। आज लामो समय भइसक्यो, नेपालमा सशस्त्र द्वन्द भयो, नेपालमा सशस्त्र द्वन्दको दौरानमा हजारौँ मान्छेहरूको मानव अधिकार पोसियो, जघन्य अपराधहरू भयो, युद्ध अपराधहरू भयो। आज म यहाँ द्वन्द पीडित साथीहरू देखिरहेको छु, उहाँहरूले अहिलेसम्म पनि न्याय पाउनु भएको छैन, न्याय पाउने टाढा टाढासम्म कुनै आशा पनि देखिँदैन। सरकारले नक्कली काम गरिरहेको छ, नक्कली आयोगहरू बनाउने, राज्य कोषको पैसाहरू दोहन गर्ने र पीडितको आँसुलाई विस्की बनाएर पिउने, स्कच बनाएर पिउने काम भएको छ। पीडितहरूको पीडामा झन झन पीडाहरू थप्ने काम भएको छ। अघि हाम्रो मित्रले बताउनु हो, महिला अधिकार पनि मानव अधिकार हो। आज महिलाहरूको अधिकारको देशव्यापी रूपमा गम्भीर उल्लङ्घन भइरहेको छ, महिला हिंसाहरू भइरहेको छ, महिलाहरूको हत्या भइरहेको छ, महिलाहरूमाथि बलात्कार भइरहेको छ, महिलाहरूमाथि यौनिक हिंसाहरू भइरहेको छ। आज नागरिक तथा राजनीतिक अधिकार मात्र होइन, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू पनि खोसिएको छ। आज यो संविधानले खालि नागरिक र राजनीतिक अधिकारको मात्रै ग्यारेन्टी गरेको छैन, यो संविधानले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार, रोजगारीको अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार पनि ग्यारेन्टी गरेको छ। रोजगारीको अधिकार ग्यारेन्टी गरेको छ, तर आज यस देशका 70 लाख युवाहरू रोजगारीको खोजमा बाहिर भौतारिरहेका छन्, कठिन परिस्थितिमा काम गरिरहेका छन् र आज उनीहरूको सरकारले कुनै वास्ता गरेको छैन। आज नेपालमा एकपछि अर्को मानव अधिकारको उल्लङ्घन सिस्टमेटिक ढङ्गले, योजनाबद्ध ढङ्गले मानव अधिकारको उल्लङ्घनहरू भइरहेको छ। राज्य सबैभन्दा ठुलो मानव अधिकार उल्लङ्घनकर्ताको रूपमा उपस्थित भएको छ। आज प्रहरी स्टेसनमा जानुहोस्, त्यहाँ कुनै मानव अधिकार छैन, त्यहाँ एउटा कानुन व्यवसायले त्यहाँ आफ्नो चाहिँ कैदीलाई भेट्न पाउँदैन, थुङ्गालाई भेट्न पाउँदैन, जबकि यो संविधानले ग्यारेन्टी गरेको अधिकार छ। आज प्रहरीको एउटा हवलदार संविधानभन्दा माथि छ, आज प्रहरीको एउटा हवलदारको लट्ठीमा मानव अधिकार त्योभन्दा माथि छ। त्यसकारण सिस्टमेटिक ढङ्गले राज्यले के पनि गरेको छैन। आज हामी प्रहरी कसरी हेरौँ, ती यातना गृहहरू भएका छन्, प्रहरीले बलजप्ती बलको प्रयोग गरिरहेको अवस्था हुन्छ। मानव अधिकारको रक्षाको लागि, संरक्षण र सम्वर्धनको लागि हामीले एउटा संवैधानिक आयोग बनायौँ, तर आज त्यो संवैधानिक आयोगलाई गैर कानुनी ढङ्गले, गैर संवैधानिक ढङ्गले मानव अधिकार आयोगमा आयुक्तहरू नियुक्त गरिए र जसले गर्दाखेरि नेपालको अन्तर्राष्ट्रिय बेइज्जती भएको छ। आज अन्तर्राष्ट्रिय जगत 193 देशका मानिसहरू हाँसिरहेका छन्, अहिलेसम्म नेपालको मानव अधिकारको आयोगको अवस्था ए ग्रेडमा थियो, आज यसलाई बीमा झारे झारिएको छ, घटुवा गरिएको छ। उनीहरूले एक वर्षदेखि, डेढ वर्षदेखि प्रश्न उठाइरहेका थिए, तपाईँहरूले किन यसरी गैर संवैधानिक ढङ्गले किन यो आयोगहरू गठन गर्नुभयो, यो पेरिस मिसल भएन, यो आयोगहरू स्वतन्त्र छैनन्, यो आयोगहरू निष्पक्ष छैन, यी सरकारका चाहिँ के छ नि, सरकार र न्यायाधीशका केही बिचौलियाहरूलाई त्यहाँ चाहिँ आयुक्त बनाइएको छ, समाजमा कुनै प्रतिष्ठा नभएका व्यक्तिहरूलाई त्यहाँ आयुक्त बनाइएको छ, संविधानलाई मिचेर आयुक्तहरूको नियुक्ति गरेको छ। मानव अधिकार आयोगको नै एउटा गैर संवैधानिक ढङ्गले यदि तिनीहरूको नियुक्ति भएको छ भने त्यस्तो आयोगबाट हामीले चाहिँ मानव अधिकार रक्षाको आशा गर्ने, र मैले सुनेको छु मानव अधिकार दिवस मनाउने दौरानमा त्यस्तो गैर संवैधानिक आयोगसँग पनि हाम्रा मित्रहरूले सहकार्य गर्दैछन्। त्यस्तो सहकार यदि गरिएको छ भने त्यो बन्द होस्, यस्तो आयोगलाई हामीले बहिष्कार गर्नुपर्छ, त्यो त एउटा गैर संवैधानिक आयोग हो। र मैले त यी आयुक्तहरूको राजीनामाको माग गरेको छु, जसले चाहिँ के छ भने नेपालको मानव अधिकार आयोगलाई एबाट बी श्रेणीमा घटुवा गरेको छ। त्यसकारण मित्रहरू, यदि तपाईँहरूको साँचो अर्थमा मानव अधिकार प्रतिको प्रतिबद्धता छ, संविधानका प्रति प्रतिबद्धता छ भने यस्तो आयोगसँग कुनै सहकार्य नगर्नु। आज मलाई बेलुका एउटा गोष्ठीमा बोलाएको थियो, त्यसको प्रमुख अतिथि को भन्दाखेरि प्रमुख आयुक्त, मैले भने माफ गर्नुहोला, म यस्तो कार्यक्रममा आउनु सक्दिनँ, म आउँदिनँ सरी भनेर भनेको छु। त्यसकारण हामी सबैले चाहिँ सिभिल सोसाइटीले यदि यस्तो आयोगलाई हामीले मान्यता प्रदान गऱ्यौँ, तिनीहरूसँग सहकार्य गऱ्यौँ भने हाम्रो लागि त्यो लज्जाको विषय हुनेछ,
त्यो अन्तर्राष्ट्रिय लज्जाको विषय हुनेछ। अन्तर्राष्ट्रिय जगतले के भन्छ? हामीले यहाँ घटुवा गरिरहेका छौँ, स्पष्टीकरण मागिरहेका छौँ, हामीले उनीहरूलाई चाहिँ यो चाहिँ गैर कानुनी ढङ्गले गैर संवैधानिक ढङ्गले पेरिस प्रिन्सिपलको एगेन्स्टमा यो आयोग गठन भएको छ भनिएको छ, तर नेपालमा कस्तो सिभिल सोसाइटी हो जो यस्तो आयोगसँग सहकार्य गर्दैछ? त्यस कारण साथीहरू, तपाईँहरूसँग म विनम्रतापूर्वक आग्रह गर्छु, कसै कुनै साथीले यस्तो आयोगसँग अबदेखि कुनै सहकारी नगरौँ, उनीहरूको कुनै पनि कार्यक्रममा हामी सहभागी नबनाउँ, उनीहरूलाई हामीले लेजिटिमेसी दिनु हुँदैन, उनीहरूलाई हामीले डिलेजिटिमाइज गर्नुपर्दछ र उनीहरूले चाहिँ जनताको बिचमा जवाब दिनुपर्छ। यस्तो चाहिँ गैर संवैधानिक, त्यो त संविधान संवैधानिक सुनवाई पनि भएको छैन, एउटा गैर संवैधानिक ढङ्गले अध्यादेश जारी गरेर त्यसको विरुद्धमा त मैले सर्वोच्च अदालतमा मुद्दै हालेको छु। चोलेन्द्र शमशेरको महाभियोगको एउटा कारण त्यही पनि हो कि उहाँले गैर संवैधानिक नियुक्तिको प्रक्रियामा सहभागी हुनुभयो, त्यहाँ आफ्नो भाग खोज्नुभयो, त्यहाँ आफ्ना मान्छे नियुक्त गराउनुभयो, आफ्ना बिचौलियाहरू त्यसमा नियुक्त गर्नुभयो, आफ्ना आसेपासेहरूलाई नियुक्त गराउनुभयो। यो गम्भीर आपत्तिजनक थियो र आज पुनः, किनभने हेर्नुहोस्, मानव अधिकारको एउटा प्रमुख रक्षक, जनताका मौलिक हकको एउटा प्रमुख रक्षक भनेको अदालत हो। आज अदालतलाई सिस्टमेटिक ढङ्गले एउटा संसदको एउटा कर्मचारीले अदालतलाई आदेश जारी गर्छ, संसारको कुनै पनि लोकतन्त्रमा त्यो सम्भव छैन। महाभियोग लगाउने वा नलगाउने, त्यो सक्रिय छ कि निष्क्रिय छ, त्यसको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। तर आज एउटा कर्मचारीले परमादेश जारी गर्दैछ, तपाईँ जानुहोस् नियमित कार्य काममा फर्किनुहोस् भनेर परमादेश जारी गर्दैछ। एउटा कर्मचारीले उत्प्रेषणको आदेश जारी गर्दैछ कि महाभियोगको प्रस्ताव अब निष्क्रिय भइसक्यो। यो गम्भीर रूपमा आज अदालतलाई ध्वस्त गरिँदैछ। र त्यसै त्यति मात्र होइन, जनप्रतिनिधिमूलक संस्था भनेको संसद हो, संसदको पनि अवमानना भएको छ। यसकारण यदि जुन देशमा अदालत चाहिँ विश्वसनीय छैन, जुन देशमा संसदको अवमानना हुन्छ, किनभने एउटा जनप्रतिनिधिले प्रयोग गर्ने अधिकार कर्मचारीद्वारा प्रयोग हुन सक्दैन, त्यो संसदको प्रेरोगेटिभ हो। त्यस कारण मानवाधिकारको जुन खुला उल्लङ्घन भइरहेको छ, आज रुकुमका जनताले रुकुममा भएको हत्याकाण्डले न्याय पाएका छैनन्, दलितहरूले यो मुलुकमा न्याय पाएका छैनन्, महिलाहरूले यो मुलुकमा न्याय पाएको छैनन्, महिलाहरू विरुद्ध चाहिँ चौतर्फी हिंसाहरू भइरहेको छ। आज राजधानीको मुटुमा एउटी महिलाले आत्मदाह गर्नुपर्ने अवस्था आयो। त्यस्तो स्थितिको हामी त्यत्रो हृदय विदारक घटनाहरू घटिरहेको छ, महिलाहरूमाथि चाहिँ रेप भएको छ, प्रहरी कस्टडीमै महिलाहरू बलात्कार बलात्कृत हुने अवस्था छ। यो सबै गम्भीर कुराहरू।